Guys, so much. Miro pizza layer. Jandu so na. Ino na miro bijok. Ante kiri je. Pani porde sa te bere jo bijok bayo. Allah. Tapala elevator. So, abo government gore je. Government dadali pak. Oh my god, John nee shiple. Kiri. Government shi dadali pak. Kira kamba kocha. Oh. Dadali bazar bere layer je na. Cake pan leon baktyo. So, I will add to my life. I will add to my life. I will add to my life. I will And the boy who delivered my pizza, he was so like kind and generous because uramro choki na bane ni pani pardai thiyo haina bichara le kati wait garnu bhayo malai ho so kati jana chha kasto rude huncha ni haina yesto change haru chha haina ke haru bhane ni but she was kind ho anta ke thank you the chili chai yeah mero pizza chai yaha chha my favorite 9 feet under ko haina anta yo khadai chha tapailai ma bhanchu ni la kasto ke ho bhanera I am a little bit of a On the kitty, boy, I'll be money. It was too expensive, I know. On the kitty, wow, my pizza. I don't know what I'm talking about. Come, Ramari, it's yet in the middle. Mere pizza, which is my favorite. On the marriage, she's so it is. She's so the Lisa. Bravo. Thank you. I need to do what I want to do. But she's so it is. I used to do what I want to do. I'm going to go to the house.
ले ले चला नहीं कॉल सेंगर वेदर आंटा क्यों रे गैस तब ले कॉला नहीं ओनी like you pizza ko original price you know abo dai goira khayo bhanche hamile 200 pay garnu parcha haina but khushi ko khabar malai chai khali 133 rupees matre paryo just imagine guys 133 that means malai 70 rupees bhanum na hai gari bhada bache bhanne faida bhayo plus gari bhada 50 rupees faida bhayo economic ta hunu paryo ni alikati hai so yes guys cheers Let's have it. तर अलिकति विश्वास चाहिँ चिसो भएर आउँछ प्लस अब घरमा के अरे ओभन ओभन नामै बिर्स हो ओभन छ भने त अब त्यो त प्लस पोइन्ट हो होइन तर अब सोच हाम्रोमा चाहिँ ओभन नभएर अझै फ्रिजमा हाले जस्तो भनेर खानु अप्सन मात्रै छ फ्यान पेपर हाला तेल हाला अनि तातो भनेर खाउँ दुध देने भएको थ्याङ्क यू जोम्याटो हाम्रोमा आइदिनु भएकोमा हाम्रो गाउँमा हाम्रो गाउँमा गाउँमा होइन कि लाइक यस्तो हुन्छ अरू डेलिभरीहरू लाइक अब अनलाइन सामानहरू हामी कति मगाउँछौँ नि त अमेजनको होइन त्यो चाहिँ घरसम्म आइदिँदैन बुझ्नुभयो तल रोडमा जानुपर्छ त्यहाँबाट मगाएर पनि होम डेलिभरी मगाएर पनि आउँदैन मैले कतिपल्ट भनेको बाजुले मगाएको थिएँ कि तपाईँ त भन्दा आउनुहुँदो रहेछ त्यो त्यहाँसम्म किन नल्याइदिएको भन्दाखेरि त्यो पिसाइ चाहिँ आफ्नो आउँदैन तर म अहिले त जति बेला आऊँ भने आउँदैन घुम आउनु मान्दैन तर अब त्यो उनीहरूको प्रब्लम पनि हुनुसक्छ सायद अब त्यही होला तर आउनु चाहिँ आउँदैन होइन मैले चाहिँ कति मजा झन् अनलाइन कति सामान मगाउँछु मगाउँछु जे पनि अनलाइन मगाउँछु क्रिमहरू गएर सबै कुरो आइदिँदैन ऊ तल जानुपर्छ सालाकै हुन्छ तर यसको चाहिँ बेस्ट पोइन्ट चाहिँ के रहेछ भन्दाखेरि चाहिँ लाइक लो लाइक लोकेसन ट्र्याक गरेर चाहिँ होइन उनीहरू चाहिँ हाम्रो घरसम्म आइदिँदो रहेछ इट्स जस्ट द्याट कि उनीहरूको बिचराहरूको फर्स्ट अर्डर भएर लाइक यो गाउँबाट फर्स्ट अर्डर भएर चाहिँ उनीहरू घरसम्म नै त आइदिनु सक्नु होइन बट यु वाज सेइङ द्याट अब नेक्स्ट टाइमदेखि चाहिँ घरमै आउँछ बिकज एड्रेस चाहिँ हो थाहा भयो होइन यहाँबाट ओर्डर रहेछ भनेर भन्नु भन्दै थियो सो हिँड्नु त परेन यहाँबाट अलिकति त हो माथिको सडक त हो अरू डेलिभरीहरू चाहिँ अनलाइनको सामानहरू चाहिँ तल भन्यो तल रोडमा टक्क मगायो होइन यहाँ टेलरको घर छ 217 सिडी गन्दै भने ठिक्क घर आएको छ मलाई नभ्याङ्नु न हो कसै हजुर अब
bye bye, mo to khaso gaya ko. Good luck. Ab next time mo jama ko. अगे आकल बिचारा माथि पर्खि गयो हुन्छ तमेर गल्ती मुनु सक्छ यसो अर्डर गरेको छ नि चाहिँ उयो ओभर हुन्छ चाहिँ एउटा राइस कुकर भित्र हाल्दैन एकछिन तर जो यस्तो फास्ट डेलिभरी मैले अघि कतिमा गरेको फोर गर्छ होइन 430 गरेको ओके अनलाइन अर्डर गरेको 440 गरेको आउँदा झन्डै 38 जस्तो लाग्छ होला मिनट यहाँ देखि कर्सिङ देखि हेर्नु कति 7 मिनट जस्तो लाग्छ त्यो भए 440 गरेको भने 5 अन्त हामी अलिकति ढिलो त गरे यो यस्तो मिलाउँदा गर्दा के गर्दा अहिले 5:30 भयो के हेरेको बस्छ खानु कावेर खान्छु भने होइन खाँदै भएछ सो थ्याङ्क्यु गाइस हेरिदिनु भएकोमा आजको भिडियोमा चाहिँ त्यति सेयर गर्नु थियो होइन म चाहिँ पुरै एक्साइटेड थिएँ किनभने मलाई चाहिँ कहिलेदेखिको यसरी अनलाइन घरमा मगाएर खानु मन लागेको अन्त यो चाहिँ मेरो फर्स्ट टाइम हो होम डेलिभर गरेर खाएको सो आइ एम ह्याप्पी वाला फेस So thank you guys for watching. Keep loving, keep supporting, subscribe गर्नु नभुलिनु होला. उ हेर्नु न टाइम ड्रप चोर जस्तो छ. Subscribe गर्नु नभुलिनु होला बुढीको च्यानललाई भन्नु. भए न भने सब्स्क्राइब गर्नु नभुलिनु होला. हेरो दीपसेन थामीको च्यानल. Memories Life. आज गरौँ चाहिँ यति भन्दै यहीँ मेरो बोली के भरे समाप्त गर्दछु धन्यवाद थैंक यू फॉर वाचिंग गाइस कीप लविंग कीप सपोर्टिंग लव यू ऑल हेलो गाइस सो अहिले चाहिँ म मेरो स्किनलाई एक्सफोलिएट गरेर बसेको अन्त चाहिँ आई एम गोइङ टु हैव दिस केक जुन चाहिँ मेरो बेबीले ल्याइदिएको मलाई सो त्यो खानाटको अन्त यहाँ आजको दिन चाहिँ यसरी बित्दैछ मेरो जगत्ताको बोक्स जस्तो भइसक्यो तर केही छैन है अब यो खाइदिइहाल्नु दिस इज माई फेभरेट केक फ्रम मियो अमोर स्पुन पनि हुनुपर्छ नि आज चाहिँ कञ्चनको बर्थडे केक खाएको होला मैले